दर्शकवृन्द सादर नमस्कार। महोदय राज उपाध्याय लोनी स्वागत छ निजी कार्यक्रम कुराको चौतारीमा। सधैँ हामी उपस्थित भएका छौँ यहाँहरू समक्ष। अहिले हाल संयुक्त राज्य अमेरिकाको टेक्सास स्टेट अस्टिन भन्ने सहरमा र आज हामी न साप्ताहिक राशिको कुरा गरिरहेका छौँ न ग्रह परिवर्तनको कुरा गरिरहेका छौँ, न हामी आज अन्य कुनै कुराहरू गरिरहेका छौँ। र हाल हाम्रो देशमा आसन्न निर्वाचन सन्निकट आउँदैछ र भनिन्छ प्रजातान्त्रिक व्यवस्थाको एउटा महत्त्वपूर्ण अङ्ग हो आवधिक निर्वाचन। र हाम्रो देशमा परिवर्तन आयो, जस्तै राणा शासन फालिए, बीचमा बहुदल आयो, फेरि बीचमा प्रजातन्त्र अपहरण भयो भनियो र फेरि प्रजातन्त्रको पुनर्बहालीमा देशका सपुतहरूले शहादत प्राप्त गरे र 46 सालमा राजा, वामपन्थी दलहरू र प्रजातान्त्रिक शक्तिहरूको बीचमा त्रिपक्षीय सम्झौता भयो र उत्कृष्ट संविधान 2047 भनेर घोषणा गरियो। स्वर्गीय राजा श्री 5 वीर विक्रम शाहदेवबाट जनताको अधिकारलाई सुनिश्चित गरियो। राष्ट्रियता, राष्ट्रिय सार्वभौमिकता, भूखण्डता र वैदिक सनातन हिन्दू अधिराज्य कायम गरी आफूलाई संवैधानिक रूपमा उभ्याउने प्रण गरियो र जनताको अधिकार जनतालाई नै सुम्पने प्रयास गरियो। शाहवंशीय इतिहासलाई हेर्ने हो भने निरङ्कुश अथवा तानाशाह जे भन्ने पनि राष्ट्र, राष्ट्रियता र जनताप्रति उहाँहरू जिम्मेवार हुनुहुन्छ भन्ने कुरामा अब भने कुनै विमति रहेन। र त्यसरी घोषणा गरेको संविधानमा कसैले आलोचनात्मक समर्थन भने, कसैले यसमा हाम्रो समर्थन छैन भने र सबैले त्यो संविधानको उपयोग गर्दै 48 सालमा आम निर्वाचन गरियो र नयाँ संविधान अन्तर्गत अब परम्परागत कानुनी अथवा न्याय प्रणालीलाई परिवर्तन गरियो र जहाँ खुल्ला तर्फबाट पनि, कानुनी व्यवसायीका तर्फबाट पनि सर्वोच्च अदालतमा जाने व्यवस्था गरियो। र त्यो संविधान लागू भएको 3 वर्ष करिब व्यतीत हुँदा नहुँदै माओवादी जनयुद्ध आरम्भ गरियो र जनयुद्धको नाममा प्रजातान्त्रिक र प्रजातन्त्रप्रति वफादार व्यक्तिहरूको विशेष गरेर राज्यबाट र गैर राज्यबाट हताहत गरिए र त्यसको परिणाम स्वरूप 2058 जेठ 19 गते त्यो एक दिन कालो रात थियो जहाँ जनप्रेमी, राष्ट्रप्रेमी, प्रजातन्त्रप्रति इमान्दार राजा वीरेन्द्रको सपरिवार वंशनाश गरियो र उहाँका दोस्रा भाइ वर्तमान राजा श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवको राज्यारोहण भयो र त्यहाँ विविध प्रकारका कुराहरू भए। भनिन्छ अमूर्त छ ती कुराहरू, कसले कसलाई के गर्यो र कुन शक्तिले राजदरबारको हत्या गर्यो र के भयो त्यो विषय अहिले वास्तवमा भन्यो भने गौण छ। कसैले वर्तमान राजालाई दोष दिएका छन्, कसैले विदेशी शक्ति भनेका छन् र अस्पष्ट कुरा गर्दै स्वर्गीय सम्माननीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पटक पटक ग्राइन्ड डिजाइनका कुराहरू गर्नुभयो
र त्यो ग्राइन्ड डिभिजन के थियो, कसरी भयो, त्यसको खुलस्त जवाब आजसम्म पनि प्राप्त भएको छैन। र एवं प्रकारले 2062-63मा एउटा संयुक्त जनआन्दोलन भनियो। सञ्चारकर्मी अथवा सञ्चारका संस्थाहरू समेत दलीय आधारमा अथवा दलका इसारामा अथवा विदेशी शक्तिहरूको इसारामा दलकै व्यवहार गरेर सञ्चार माध्यमहरू समेत लागेका केही सञ्चार संस्थाहरू आज पनि नेपालमा विद्यमान छन्। र यसरी 62-63 को आन्दोलन छेडियो, जहाँ भनियो निरङ्कुश राज संस्थाको अन्त र पूर्ण प्रजातन्त्रको बहाली भनेर भनियो। र निरङ्कुशताको अन्त्य भन्दा भन्दै राजाद्वारा स्थापित संसदले नै राजालाई विस्थापित गर्यो। र जनआन्दोलनमा सडकमा जनताको मन मस्तिष्कमा न धर्मनिरपेक्षता थियो, न गणतन्त्र थियो, केवल निरङ्कुश राज संस्थाको अन्त र पूर्ण प्रजातन्त्रको पुनर्बहाली। त्यति मात्रै थिएन, दलका व्यक्तिहरूले र गण्यमान्य विद्वानहरूले जनता सामु क्षमा याचना पनि गरेका थिए। हामीले गल्ती गऱ्यौँ, हामी गल्ती सच्याउँछौँ, राजाले ठुलो गल्ती गरे, त्यसकारण अब हामी सहन सक्दैनौँ। हो, त्यो कुरालाई जनताले विश्वास पनि गरे। 7 दल र सञ्चार समूहको 1 दल, 8 दलको विश्वासमा जनताहरूले निरङ्कुश राज संस्थाको अन्त र प्रजातन्त्रको पुनर्बहालीको युद्ध लडे। र त्यसभित्र हामीले पनि आफ्नो तर्फबाट सक्ने प्रयासहरू गऱ्यौँ। र व्यक्तिबाट, सङ्घ संस्थाहरूबाट र विविध समूहबाट निरङ्कुशताको अन्त्य र पूर्ण प्रजातन्त्रको बहालीको उद्घोष गर्दै 19 दिने जनआन्दोलन भयो। र वर्तमान राजा श्री 5 ज्ञानेन्द्रबाट जनताको नासो जनतालाई नै र श्री पेत र राजदण्ड वर्तमान सरकारको जिम्मामा दिएर हामी जाँदैछौँ भन्ने प्रेस सन्देश गरियो। र नेपालमा गणतन्त्र स्थापना भयो र प्रजातन्त्रको पुनर्बहाली मात्र गरिएन, त्यहाँभित्र के कस्ता सम्झौताहरू थिए, 12 बुँदे सम्झौताभित्र अथवा के कुराहरू भएका थिए, ती कुराहरू गौण रहे। र एउटा परिवर्तित व्यवस्थाको हामीले स्वीकारहरू गऱ्यौँ र संविधान सभाको घोषणा गरियो। र 2 वर्षमा संविधान बनाउने तथा कथित जनताको संविधान सभा गठन गरियो। र बिना निर्वाचित 1/3 सांसद त्यहाँ स्थापित गरियो। र अवधि सकिएका सांसदहरू पुनर्बहाली भए र एकाएक 601 सांसदहरू बनाइयो। र त्यसमा देशले कति क्षति बेहोर्नु पर्यो र कसका कारणले बेहोर्नु पर्यो र किन बेहोर्नु पर्यो, ती कुराहरू अझ पनि अनुत्तरित छन्। र यसको सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के छ त भने त्यहाँ जनआन्दोलनको बेलामा जनताहरूले सङ्घर्ष गरिरहेको बेलामा एक थरी भनियो र बिना माग्ने धर्मनिरपेक्षता र गणतन्त्र भनेर घोषणा गरियो। र 2 वर्ष लगाएर बनाउने संविधानलाई मनोगत कपोलकल्पित हिसाबमा थपियो, 4 वर्ष गराइयो। त्यहाँबाट पनि पुगेन, संविधान सभा चुनाव पुनः गरियो र फेरि अर्को 2 वर्षमा 601
एक सांसदहरूको अथवा 90% सांसदहरूको यो समर्थनमा भन्दै विवादास्पद संविधान घोषणा गरियो र तर संविधान घोषणा गर्दा के गरियो भने सांसदहरूको जनताको अभिमतहरू निस्तेज गरियो। त्यति बेलाको संयोजकद्वारा उद्घोष भयो, जनताको जस्तोसुकै सुझाव आओस् हामी त्यो मान्दैनौँ भनेर पोको पारेर रद्दीको टोकरीमा फाले झैँ एउटा कुनामा थुप्र्याइयो र 2-4 जना व्यक्तिहरू बसेर रातारात निर्णय गरियो र मध्यरातमा 2072 को संविधान घोषणा गरियो र जुन संविधानबाट समाधान होइन समस्या मात्र खडा भयो, जसलाई घोषणा भएको केही दिनमै संशोधन गरियो र पुनः संशोधन गर्ने कुराहरू पनि यहाँ व्याख्या गरियो र त्यो संविधान अन्तर्गत चुनाव गरियो र एकमना सरकार भएन र देशले आमूल परिवर्तन गर्न सकेन भनियो। राज संस्थाले व्यवधान खडा गर्यो, विकासको बाधक भयो भनियो। राज संस्था पनि गयो, झन्नै 2/3 को नजिक सरकार पनि भयो। तर परिणाम के निस्क्यो त भन्दा त्यो हिजोभन्दा गए गुज्रेको अवस्थाहरू सिर्जना भए जुन हामी भोगिरहेका छौँ। देशको अर्थतन्त्र कुन अवस्थामा छ, न्याय प्रणाली कहाँ पुगेको छ र जनअधिकार सार्वभौम जनता भन्ने कुराहरू आज कहाँ छन्, ती सब प्रश्नहरू अनुत्तरित छन् र हामी जनताहरू प्रश्नविहीन भएका छौँ। र प्रहरी सेवामा होस्, प्रशासनिक संयन्त्रमा होस्, न्यायालयमा होस्, कूटनैतिक क्षेत्रमा होस्, राज्यका कुनै पनि महत्त्वपूर्ण अङ्गहरूमा, संवैधानिक अङ्गहरूमा गरिएका नियुक्तिहरू यी सबैका हामी मुखदर्शक भएर मानिरहेका छौँ, सुनिरहेका छौँ र भोगिरहेका छौँ। यसलाई कसले के गर्यो भन्नुपर्ने अवस्था छैन, जसको परिणाम स्वरूप देशमा विश्वमै नभएको न्याय प्रणाली स्थापना गरियो, जहाँ सार्वभौम जनता, सर्वमान्य सार्वभौम संसद र संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री भन्ने उद्घोष गरियो। त्यसभन्दा पछाडिका व्यवहार त कानुन त जे व्याख्या गरियो, व्यवहार त के भयो त्यो भनिराख्नुपर्ने अहिलेको अवस्था छैन र त्यसै परिस्थितिमा वर्तमान समयमा स्थानीय निर्वाचनको मिति तिथि घोषणा भएर अब निर्वाचन नजिक आइसकेको छ। तत्कालै हामीले हाम्रो प्रतिनिधि छान्नुपर्ने अवस्था भइसकेको छ। तर दलहरूको विधि व्यवहार, दलका नेताहरूको जुन भाषणहरूलाई हेर्दा र वर्तमान विधि तिथि नीति र कानुनको धज्जी उडाइएको र कुनै पनि योजनाहरू हामी भएपछि यो गर्ने त्यो गर्ने उ गर्ने भन्ने छैन। स्थानीय तहले चुनेको होइन अथवा स्थानीय तहबाट सिफारिस भएको होइन। आफ्ना कार्यकर्ता, आफ्ना हनुमान, आफूलाई भगवान मान्नेहरूलाई टिकट वितरण गरिएको छ अनि सार्वभौम जनता भनिन्छ। अब यिनै दलहरू हो जसको चाहिँ इतिहास हेर्ने हो भने कसैलाई पनि मुक्त कण्ठले प्रशंसा गर्न योग्य देखिँदैन। यहाँ यो त्यो ऊ भन्नु नै छैन, सबैको गतिविधिहरू त्यही नै छ।
उहाँहरूको समस्या, उहाँहरूको दलको समस्या र उहाँहरूको व्यक्तिको समस्यालाई हेरेर कानुन संशोधन हुन्छ, कानुन निर्माण हुन्छ। आज अध्यादेश ल्याइन्छ, भोलि अध्यादेश खारेज गरिन्छ र विधि थिति र नीति एउटा कुनामा थन्क्याइन्छ, आफूलाई इच्छा लागेको कुराहरू गरिन्छ। अनि अत्यन्तै एउटा घरेलु झगडा जस्तो छिमेकमा सास सदियारको बिचको झगडा जस्तो एकले अर्कालाई गाली गरिन्छ र समग्र देशको विकास, राष्ट्रिय नीति, अन्तर्राष्ट्रिय कूटनीति, विकासका अवधारणाहरू र गणतन्त्रलाई पुष्टि गर्ने आधारहरू, धर्मनिरपेक्षतालाई पुष्टि गर्ने आधारहरू कहीँ कतैबाट पनि कुनै दलबाट, कुनै नेताबाट प्रतिबद्धता जनाएको हामी देख्दैनौँ। देख्छौँ त केवल म राम्रो त्यो नराम्रो, एक आपसमा ईर्ष्या, पीडा र कुण्ठाबाट एक अर्कालाई आरोप प्रत्यारोप मात्रै लगाएको हामी देख्न सक्दछौँ। यथास्थितिमा यिनै दलका अनुयायीहरू र यिनीहरूलाई नै हामीले निर्वाचित गरेर पठाउँदा त्यसको परिणाम के हुन सक्छ? जति पनि गाउँपालिका हुन्, नगरपालिका हुन्, उहाँहरूले के कस्ता प्रतिबद्धताहरू जनाउनु भएको छ? जस्तै सङ्घीय माननीय अथवा मन्त्रीज्यूहरू के यो गणतन्त्रीय व्यवस्थामा देशको ऋणभार अत्याधिक बढेको हिसाबले देशप्रति ओतप्रोत भएर उहाँहरूले भत्ताविहीन सेवा गर्न, तलब भत्ताविहीन सेवा गर्ने प्रतिबद्धता जनाउनु भएको छ? के हामी देशका लागि, जनताका लागि दलभन्दा माथि पनि उठ्न सक्छौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ? र स्थानीय तहको निर्वाचनले नै केन्द्रीय निर्वाचनलाई प्रभाव पार्ने हो। तर त्यहाँ त्यस्तो कुनै पनि प्रतिबद्धता जनाइएको छैन कि हामी यसरी परिवर्तन गर्छौँ, हामीले हाम्रो विकासको अवधारणाहरू यस्ता यस्ता छन्, नयाँ गति प्रगतिहरू यसरी जानेछौँ हामी भन्ने प्रतिबद्धता छ कसैसँग? कुनै दलसँग छ भने यति छ, फलानु घुस्या हो, फलानु जनविरोधी हो, फलानु अन्तर्राष्ट्रिय रूपबाट परिचालित हो। हामी भने राष्ट्रभक्त हौँ, देशप्रति इमान्दार छौँ, जनताप्रति वफादार छौँ। सबैले सबैलाई भन्दै गरेको, एकले अर्कालाई भ्रष्ट भनेको र सबैले मिलिजुली आफ्ना लागि चाहिने कुराहरू एक स्वरमा गरेको अवस्था हो अहिले। यस्तो स्थितिमा हुने यो स्थानीय निर्वाचनबाट एकाध व्यक्तिहरू जो कसले स्थानीय तहलाई परिमार्जनसहित परिष्कृत गर्न सक्दछन्, केही नमुना बन्न सक्दछन्, के देशले, समग्र देशले निकास पाउँछ यही स्थिति, यही विधि, यही प्रणालीबाट? त्यो विषय बढी महत्त्वपूर्ण हो। प्रत्येक नागरिकले आफ्नो घर घरमा बसेर, आफ्नो परिवारमा छलफल गर्दै, आफूभित्रको आत्मालाई सोध्दै, उहाँहरूको यो बितेका लगभग 31 वर्ष भनौँ, के कस्ता कामहरू गर्नुभयो? अहिले प्रतिष्ठित भएका सम्पूर्ण, जस्तै यहाँ आफूलाई सर्वेश्वर परमेश्वर मान्नेहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र विगतदेखि टुट्दै फुट्दै जुट्दै रहेको राप्रपा, सबैको गतिविधि के हामीले नदेखेको हो र? यदि देखेको हो भने अब के विश्वास छ त उहाँहरूमा? छ नै सबैमा भने म एउटा अमुक व्यक्तिबाट भन्नु केही पनि छैन। तर यहाँ हर दिन एउटा पीडाहरू विश्वलाई घुम्दै हेर्दा, म संयुक्त राज्य अमेरिकाको अहिले भ्रमण गरिरहँदा विभिन्न स्टेटहरूमा हेर्दा, त्यहाँ स्थानीय प्रणालीलाई हेर्दा, अनि त्यहाँको कानुनी व्यवस्थालाई हेर्दा, त्यहाँको विकासको चरमलाई हेर्दा र त्यहाँको मानिसहरूको मनस्थितिलाई हेर्दा के हामी अझै 0 शताब्दीमा हो?
के हामीले देशको लागि केही गर्नुपर्ने छ, कुनै नयाँ अवधारणाहरू छ कसैसँग? अनि यहाँ धेरै समयदेखि यो फुर्सतिलो समयको सदुपयोग गरियो भन्नुपर्छ। विभिन्न अवस्थामा, विभिन्न स्थानमा भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गतिको विरुद्ध आवाजहरू उठाइयो। विकृति विसङ्गतिहरू व्यक्तिमा निर्भरता छ कि यो व्यवस्थामा पनि केही जोडिएको छ, त्यो बारेमा हामीले चिन्तन मनन गरेको देखिँदैन। किन देखिँदैन भने उहाँहरू सबैले जसले हिजोको दिनमा जनता आऊ सडकमा, जनता आऊ देश बचाउँ भने, तर आज फेरि त्यही रमाइलोमा, त्यही पेरिफेरीमा, यही विधि र प्रविधिभित्र सम्पूर्ण दलहरू आसन्न निर्वाचनमा होमिएको देखिन्छ। र हिजो एमसिसीको कुरा गर्दा हामीलाई दिनरात बनाइएको अवस्था छ। भनिन्थ्यो जसले एमसिसी पास गर्छ त्यसलाई हामी वनवास लखेट्छौँ भन्दै हामी उद्घोष गर्दै रह्यौँ। कसैले मौन समर्थन गरे, कसैले बौद्धिक समर्थन गरे, कसैले सभा सम्मेलनमा उपस्थित भएर समर्थन गरे एमसिसी विरुद्धमा उभिनेहरूको। तर आखिर त यही प्रणाली, यही व्यवस्था र यही अवस्थालाई स्वीकारेको हो भन्ने कुरा अब आशंका गर्नुपर्ने कुनै पनि ठाउँ छैन। अनि अर्को के छ भने जनताहरू अथवा जनताको प्रतिनिधि गर्छु भन्नेहरूले हिजोको दिनमा राजा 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 भनेर कराएको पनि पाइयो, सुनियो। र आसन्न निर्वाचन आइसक्दा राजा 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 भन्नेहरू पनि केवल राप्रपा बाहेक अरू समूहहरू, अरू झुन्डहरू केही राप्रपामा प्रवेश गरेका छन् र भने केही हराएका छन्। राजा स्वयं आफूले केही पनि भनिरहेको अवस्था छैन कि हामीले चाहेर मात्रै यदि राजाले नचाहेको भए राष्ट्र संस्था पुनर्बहाली हुन्छ। यहाँ एउटा अर्को प्रश्न छ। अनि अर्को महत्त्वपूर्ण प्रश्न कहाँ छ भने यथास्थितिमा यही प्रणालीभित्र रहेर यो खर्चिलो र भड्किलो अवस्थामा, राष्ट्रको आय स्रोत शून्यतामा पुगेको अवस्थामा कसरी हामी प्रगति गर्न सक्छौँ, यहाँ अर्को एउटा प्रश्न छ। त्यसै गरी अनि यही व्यवस्था, यही प्रणालीले र यही अवस्थामा चुनावी प्रक्रियाबाट राष्ट्र संस्था पुनर्स्थापित गर्छु भन्नु एउटा हास्यास्पद पक्ष त छँदै नै छ। केही पक्षलाई पक्षपोषण गरेर राष्ट्र संस्था पुनर्बहाली हुन्छ भन्ने विश्वास गर्नेहरू र स्वयं राजाको पनि मैले सुनौलो भविष्य देख्दिनँ। किनभने यो प्रणालीभित्र 2/3 बहुमत ल्याएर पुनः व्यवस्थालाई परिवर्तन गर्छु, राष्ट्र संस्थालाई स्थापित गर्छु र सँगसँगै म हिन्दू राज्य कायम गर्छु, यो सायदै सम्भव नहोला। यदि सम्भव भयो भने त्यसलाई अचम्मै मान्नुपर्छ। त्यो भने ठुलो ईश्वरीय अनुकम्पा नै भन्नुपर्छ। तर हामीलाई को आउने को जानीसँग त्यस्तो चासोको विषय रहेन। आम जनताले त के भने आफूले गरिखान पाउनु पर्यो, आफ्नो अधिकारहरू सुनिश्चित हुन पर्यो। विधि थिति र नीतिमा हिँड्नेहरूले निर्धक्कसँग गरिखान पाउनु पर्यो र राज्यबाट, राज्य प्रणालीबाट प्रमाणित गरिएका, लागू गरेका व्यवस्थाहरूभित्र रहेर ती व्यवस्था, ती कानुन, ती नियम र ती विधि थितिलाई मान्नेहरूले राज्यबाट पाउनुपर्ने अधिकारयुक्त सेवाहरू प्राप्त गर्न पर्यो। कि हामी सरल, सहज र सामान्य अवस्थामा हामीले कर तिरेर बनेको राज्य प्रणालीभित्र यदि कुनै दलको टीका लगाएका छैनौँ भने, कुनै दलसँग आबद्ध छैनौँ भने, स्वतन्त्र नागरिक भएर उभिएका छौँ भने ती नागरिकहरूले राज्यबाट पाउनुपर्ने अधिकारहरू सहज सरल रूपमा पाएको अवस्था छ। त्यहाँ प्रश्न, जटिल प्रश्न छ।
र यदि त्यो नै छ र राज्य सम्पन्न छ, उहाँहरूसँग विकासको अवधारणाहरू पनि छ र राज्य आमूल परिवर्तनको दिशातिर उन्मुख छ भन्ने हामीलाई विश्वास छ भने यो चुनावको उपयोगिता पनि सहज होला। तर अब यो प्रणालीलाई मानुन्जेल व्यवस्था परिवर्तन गर्न नसकुन्जेल मानिने हो र म आफ्नो अभिमत जाहेर गर्छु भन्ने हो भने यी सबैका गतिविधिहरूलाई हृदयदेखि मूल्याङ्कन गरेर अब कुनै दल अथवा कुनै प्रणाली, कुनै व्यक्ति विशेषको प्रशंसा, पूजा, भक्ति गरेर हामीले न स्वतन्त्रता प्राप्त गर्छौँ न अविभाज्य सार्वभौम राज्य प्राप्त गर्छौँ। त्यो मैले असम्भव नै ठान्छु। त्यसैले म के भन्न चाहन्छु भने यदि भागै लिनु छ र भने पनि दल अथवा दलबाट खडा भएका व्यक्तिहरूमा पनि यदि जनप्रेमी, राष्ट्रभक्त र इमान्दार र सुन्दर इतिहास भएको भविष्यमा सुनौलो आशा गर्न सकिने व्यक्तिहरू नै छान्नु उपयुक्त हुनेछ। हुन त यो प्रणाली हाम्रो जस्तो मुलुकको लागि, जहाँ राज्य नै यत्रो सानो छ, जहाँको यात्रा एक दिनमा पूर्व पश्चिम हुन्छ, एक दिन पनि लाग्दैन उत्तर दक्षिण हुन्छ, त्यति सानो देश, जुन देशमा इमान्दारीपूर्वक काम गर्ने हो भने थोरैभन्दा थोरै सङ्ख्याका विधायक अथवा कानुन निर्माता, मान्यज्यूहरू र अत्यन्त इमान्दार, नैतिकवान र कूटनैतिक क्षमता सहितको राष्ट्रिय प्रणालीलाई विकासको अवधारणाहरू बोकेका, राज्यप्रति चिन्तनशील व्यक्तिहरूको सानो समूहको मन्त्री परिषद र त्यही अनुसारको न्याय प्रणाली र सँगसँगै त्यही अनुसारको प्रशासन संयन्त्र र गरिखानी मनस्थिति विकास गर्ने एउटा उद्घोषहरू, असल मान्छे, योग्य मान्छे, दक्ष मान्छे जुन ठाउँमा उपयोगी हुन्छ त्यो ठाउँमा स्थापित गरेर राज्यलाई विकासका अवधारणाले अघि बढाएर समाजलाई एउटा आफ्नो अधिकारलाई प्रयोग गर्दै गर्दा अरूको अधिकार हनन नगर्ने गरी न्यायको लागि न्याय क्षेत्रमा उभिँदाखेरि कुनै दल वा कुनै समूहको स्वार्थ रहित निष्पक्ष न्याय प्रणाली र इमान्दार कर्मचारी संयन्त्र र राष्ट्रप्रेमीहरूको कार्यपालिका यसरी चुस्त दुरुस्त सहज सरल राज्य व्यवस्थाको प्रणाली नै आजको आवश्यकता हो। तर अब हामी केही पनि गर्न सक्दैनौँ र केही पनि हुँदैन र हामी बिना प्रजातान्त्रिक प्रणालीको अति उत्तम पक्ष आवधिक निर्वाचनलाई स्वीकार्नु नै सभ्य नागरिकको कर्तव्य हो भनेर भन्छौँ भने हामीले इतिहासलाई हेरेर उहाँहरूको विगतलाई बुझेर र वर्तमान अवस्थामा जो राष्ट्रभक्ति, जनप्रेमी र विकासप्रेमी, विकासका ठुला ठुला अवधारणाहरू बोकेका र सम्भवतः भविष्यमा केन्द्रसम्म पुग्न सक्ने अनुभव भएका र त्यस्ता व्यक्तिहरूलाई हामीले चुन्नु जरुरी हुन्छ यदि यो व्यवस्थालाई मान्ने हो भने। तर मेरो आफ्नो विचारमा भन्ने हो भने यही व्यवस्था, यही परिस्थिति र यथास्थितिमा हामीले जसलाई चुने पनि
जस्तो व्यक्ति पठाए पनि 2-4 व्यक्ति अथवा गाउँदेखि केन्द्रसम्म आउँदाखेरि 200-400 नै व्यक्ति वडाका सदस्य अध्यक्षदेखि माननीय मन्त्रीसम्मका हुँदैमा हामीले यो परिवर्तन सम्भव छ भन्ने सोचेका छौँ भने त्यो केवल दिवा सपना मात्रै हुनेछ। किनभने यहाँ खर्च घट्ने क्रम छैन, आय बढ्ने कुनै वातावरण छैन। राजस्वले केवल प्रशासनिक खर्चलाई तान्दैन, विकासका बजेटहरू कागजमा सीमित छन्, कार्यान्वयन शून्यतामा छ र चलित पुँजीको परिचालन छैन। राष्ट्रिय स्रोतहरू अत्यन्त भयावह स्थितिमा पुगिसकेको छ र हामीसँग विदेशी मुद्राको मौजात पनि त्यति पर्याप्त देखिँदैन र हामी आत्मनिर्भरतातिर शून्यतामा पुगिसकेका छौँ। इभन हामी हाम्रै देशको संस्कारकै उत्कृष्ट जलस्रोतको धनी भएका हामीहरू आफ्नै देशको पानीहरू पनि उपभोग गर्नका लागि खर्चिलो अवस्थामा पुगिसकेको अवस्था छ र सँगसँगै अत्याधिक मात्रामा भएको जलस्रोत कृषिमा निर्भरता हामी अत्यन्त कमजोर हुँदै गएका छौँ र विद्युतीय ऊर्जाको उत्पादनमा हामी यसलाई सामूहिक उत्पादन, राष्ट्रिय उत्पादन भन्दा पनि बहुराष्ट्रिय कम्पनीहरूको लगानीमा अत्याधिक चर्को मूल्यमा विद्युत उपभोग गर्न बाध्य भएका छौँ र यहाँ कुनै एउटा वैज्ञानिक प्रणालीहरू निर्माण गरिएको छैन। राष्ट्रिय पुँजीलाई मजबुत बनाउने, आत्मनिर्भरता बढाउने, परनिर्भरता घटाउने कुराहरूमा कसैको पनि प्रतिबद्धता देखिँदैन। छ त यति नै छ, सीमित व्यक्तिहरूको राष्ट्रिय उद्योगहरूलाई कौडीको भावमा हिजोकै दिनमा बेचिसकिएको छ र हामी थोरैभन्दा थोरै आयात र धेरै निर्यात गर्नुपर्ने अवस्थाका मानिसहरू हामी केवल आयातमा निर्भर छौँ। हामीसँग विदेशी मुद्रा भनेको विदेशमा गएर बगाएको श्रमबाट आएको विदेशी मुद्रामा हामी अडिनु परेको छ र कति दिन अरूले हाम्रो श्रमलाई उपयोग गर्छ। राष्ट्रका विकास प्रेमी भन्नेहरू, जनप्रेमी भन्नेहरू, मन्त्री मान्नेहरू, उहाँहरू गर्वका साथ भन्नुहुन्छ मैले यति रोजगारी विदेशमा बढाएँ, यति विदेशी मुद्राहरू श्रमबाट आयात हुने भयो, गराउँछौँ पनि भन्नुहुन्छ। तर यति उद्योग स्थापना गरेर, यति निर्यात गरेर हामी विदेशी मुद्राहरू, पर्यटकको यो कारणले विकास गरेर यति मुद्राहरू हामी देशमा भित्र्याउँछौँ भन्ने प्रतिबद्धता त कहीँ पनि पाउँदैनौँ। म भर्खरै हिजो अस्तिका दिनमा यहाँ एउटा अस्टिनमा एउटा घुम्ने ठाउँ रहेछ जहाँ सूर्यास्त हेर्न प्रशस्त मान्छेहरू जाँदा रहेछन् र त्यहाँ हेर्न जाँदा त्यो सन्ध्याको समयमा सूर्य जुन अस्त हुँदै थिए त्यो समयमा लगभग त्यहाँ हजारौँ मान्छेहरूको उपस्थिति थियो र त्यहाँ राम्रोसँग रेस्टुरेन्टहरू, विभिन्न खाद्य पदार्थहरू, सबै चिजहरूको चाहिँ त्यहाँ बिक्री वितरण भइरहेको थियो र मलाई लाग्छ त्यहाँ एकै दिन त्यहाँ करोडौँ व्यापारहरू भइरहेको थियो। त्यस्ता सम्भावना भएका हाम्रा पर्यटकीय थलहरूको हामीले सम्भावनालाई हेरेर विकास कति गर्यौँ र कति गर्दैछौँ र त्यसमा हामीले कति प्रतिबद्धता जनाएका छौँ। यस्ता अनेकौँ ठाउँहरू छन् संयुक्त राज्य अमेरिकामा जहाँ पर्यटकले दिनमै नेपाली मुद्रा खरबौँ आम्दानी गर्छ। अन्य देशका विदेशी नागरिकहरू आएर त्यहाँ हेर्दछन्, घुम्दछन् र खर्च गर्दछन्, जसबाट राष्ट्रिय पुँजी विकास हुन्छ र विदेशी मुद्राको त्यहाँ आम्दानी हुन्छ। हामी भएका पर्यटकीय क्षेत्रहरूलाई पनि राम्रोसँग उपयोग गर्न सक्दैनौँ। भएका उद्योगहरू त हामीले बेचि नै सक्यौँ, नयाँ उद्योगहरू स्थापना गर्ने कुनै कुरै गरेका छैनौँ र हामीले शिक्षा प्रणालीलाई सरलीकरण र निजीकरण पनि गरेर विशेष
अवसर प्राप्त गर्ने उद्घोषहरू गऱ्यौँ। त्यसभित्र शैक्षिक प्रणाली जुन अपरिहार्य छ आजको विश्वमा, जहाँ पढेर केही हुन्छ भन्ने मानसिकता छ हामीमा, अमेरिका घुमेर हेर्दाखेरि खासै अमेरिकन जन्मसिद्ध अमेरिकनहरू हाई स्कुल गएकै देख्दैनौँ हामी। उहाँ हाई स्कुल सकिन साथ उहाँहरू महाविद्यालय जानेभन्दा पहिले कमाइ गर्नतिर लाग्नुहुन्छ। पढिहाल्नेले पनि प्रयोग र पढ्ने दुईवटा कुराहरू सँगसँगै गरेको अवस्था देखिन्छ र काम गरेर धेरैभन्दा धेरै आम्दानी गर्ने सपनाहरू पुगेको देखिन्छ र सँगसँगै राज्यलाई कर बुझाएर राज्यलाई समृद्ध बनाएको देखिन्छ। तर हामी त केवल 2-4 व्यक्ति अथवा 200-400 व्यक्ति धनी बनाउनको लागि स्कुल खोल्न, कलेज खोल्न आदि कुराहरू, राज्यको जिम्मेवारी समानताको शिक्षाको आधारभूत आवश्यकतालाई कुनै व्यक्तिको पोल्टामा हालिरहेका छौँ। स्वास्थ्य प्रणाली, नागरिकहरूको जिउने अधिकार पाउनुपर्ने, स्वास्थ्य व्यवस्थामा हुनुपर्ने अधिकारहरू वञ्चित गर्दै निजी क्षेत्रलाई सुम्पिएका छौँ र अब हामी हाम्रै अधिकारभित्र भएको ठुलो जलस्रोतको भण्डारहरू पनि क्रमशः विदेशीहरूलाई सुम्पिँदैछौँ। हुँदा पिउने पानीमा समेत हामी विदेशीहरू भित्र्याउने तर्खरमा छौँ। अनि नागरिकलाई हामी कसरी सार्वभौम, स्वतन्त्र र सर्वसम्पन्न बनाउन सक्दछौँ, यी कुराहरूमा हामीले मनन गर्नु पर्दैन। र अब अति आवश्यक छ स्वास्थ्य, अति आवश्यक छ शिक्षा, जहाँ सामान्य व्यक्तिको पहुँच असम्भव भइसकेको छ। हामी त्यसको सुधारको पक्षमा छौँ के राज्यले त्यसको जिम्मेवारी लिएको छ। यस्ता विविध प्रश्नहरू छन् जहाँ व्यक्तिहरू धनी हुन सक्छन्। व्यक्तिहरू धनी हुनुमा आफैमा खराब त होइन, तर केही व्यक्ति धनी हुँदा र केही व्यक्ति गरिब बन्दाको, धनी गरिबको बीचको दूरी यदि सीमा नआयो खण्डमा राज्यमा ठुलो विद्रोह हुन सक्छ। त्यहाँ न धनी सुरक्षित हुन्छन्, न गरिब सुरक्षित हुन्छन्, न मध्यवर्गीय सुरक्षित हुन्छ, न राज्य नै सुरक्षित हुन्छ। हो, त्यहाँ जटिल प्रश्न त्यहाँनिर उठेको छ र यो जटिलतालाई हामीले यति आत्मसात गरेनौँ, यदि मनन गरेनौँ, अब पनि हामी यथास्थितिमा नै केही हुन्छ भन्ने विश्वासमा आँखा चिम्लेर बसिरह्यौँ भने निकट भविष्यमा हामीले धेरै ठुलो सङ्कटको सामना गर्नुपर्नेछ। त्यसैले भोट पनि हालौँ, चुनावको उपयोग पनि गरौँ, तर विथिति, विसङ्गति, विकृति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्ध लड्ने व्यक्तिलाई चुनावी उपयोग गर्नेले चुन्ने प्रयास गर्नु र वास्तवमै यो विधिभित्रै हामी फेरि अर्को एउटा ठुलो परिवर्तनको नागरिक समाजबाटै, नागरिकहरूले व्यक्तिबाट, जनजनबाट अब राष्ट्रहित, राष्ट्रिय एकता र सामाजिक एकता, धार्मिक सहिष्णुता सँगसँगै आत्मनिर्भरताको बाटो खोज्न ढिला गऱ्यौँ भने हामीसँग पछुतो बाहेक केही पनि बाँकी रहने छैन। र म यहाँहरूलाई परिस्थितिले अथवा प्राविधिक कारणले यो निर्वाचनमा उपस्थित हुन सकिन र स्थानीय तह नै केन्द्र हो र मेरो एउटा भोट मात्रै केही होइन। हुन त त्यो पनि धेरै ठुलो महत्त्व हुन्छ, तर पनि म के भन्छु भने व्यक्तिको कुनै एक मत भन्दा पनि व्यक्तिको विचार, व्यक्तिको अनुसन्धान, व्यक्तिको एउटा राष्ट्रप्रेम, राष्ट्रभक्ति, प्रजातन्त्रप्रतिको इमान्दारिता नै महत्त्वपूर्ण हुन्छ। अब हामीले निश्चित प्रजातान्त्रिक प्रणालीलाई, जनभावनालाई समेट्ने, जनआधार निर्माण गरेर जनआधारको आदेश पालना गर्ने र दलभन्दा र व्यक्तिभन्दा माथि उठेर देश र जनताप्रति समर्पित रहने व्यक्तिहरू
प्रजातन्त्रलाई यस निर्वाचनमा मत हालेर विजय गराउनु हाम्रो प्रमुख कर्तव्य हुन्छ। त्यसकारण प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, तर प्रजातन्त्रको नाममा हामीले व्यक्ति पोषण अथवा कुनै एउटा दल पोषण होइन र प्रजातान्त्रिक प्रणालीको विकल्प नहुँदै पनि प्रजातान्त्रिक प्रणालीभित्र विसङ्गति विकृति बोकेर हिँड्ने व्यक्ति वा समूहलाई धुत्कार्नै पर्छ अब र हामीले एउटा ऐतिहासिक प्रजातान्त्रिक प्रणालीको स्थापना गर्नुपर्छ र त्यही खालका व्यक्तिहरू नै छान्नु र चुन्नु आवश्यक छ। र म यहाँहरूलाई के नम्र निवेदन गर्न चाहन्छु भने राष्ट्र अत्याधिक सङ्कटमा छ, राष्ट्र अत्यन्त कमजोर अवस्थामा पुगिसकेको छ र राष्ट्रियता नै जनतामा राष्ट्रियताको भावनाहरू निस्किन सके मात्रै राष्ट्र बलियो हुन्छ र प्रजातान्त्रिक व्यवस्थाको सुनौलो प्रणाली भनेकै जनताले चुनेका जनप्रतिनिधिहरूले जनताको चाहना अनुरूप काम गर्ने नै हो र जसले त्यस्तो काम गर्छ तिनै व्यक्तिलाई हामीले चुन्नुपर्छ। र म यही भन्छु, हामी प्रजातान्त्रिक प्रणालीको अनुसरण गरौँ र यो व्यवस्था र अवस्थाको चिन्तन मनन गरौँ र राष्ट्रहित कहाँ छ, कसरी हुन सक्छ र आसन्न निर्वाचनलाई उपयोग गर्दै गर्दा राष्ट्रहित समाजको आमूल परिवर्तनको लागि के गर्नुपर्छ अबका दिनहरूमा त्यो पनि हामीले चिन्तन मनन गऱ्यौँ भने अवश्य हामीलाई हाम्रा सन्ततिहरूले धिक्कार्ने छैनन् र हाम्रा पूर्वजहरूले सराप्ने छैनन्। त्यसकारण के छ भने हामी हाम्रो पुस्तालाई मात्रै अनुसरण नगरौँ, किनभने हाम्रा पुर्खाले हामीलाई छोडेको विरासत र भावी सन्ततिहरूले हामीलाई हेर्ने दृष्टिकोणलाई समन्वय गर्दै आधुनिकताको अनुसरण गर्दा हाम्रो प्राचीन सभ्यता, प्राचीन संस्कृति र प्राचीन विधि प्रविधिहरूलाई समन्वय गर्दै नयाँ केही पुराना केही नयाँ पक्षलाई जोडेर हाम्रो माटो, हाम्रो भावना र हाम्रो समुदाय सुहाउँदो परिस्थिति निर्माण गर्न प्रयास गरौँ र त्यही गर्न सक्नेहरूलाई हामी चुन्न अग्रसर बनाऊँ। यही कामनाका साथ म यहाँहरूलाई विनम्र अनुरोध गर्दै विषम परिस्थितिमा पनि धैर्य धारण गर्दै एउटा उचित निर्णय लिनको लागि अनुरोध गर्दछु। म उदयराज उपाध्यायले पनि अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।